नमस्कार। आजको यो विषयमा मैले म सम्बद्ध तृणमूल नेपाल नामको जो दल बनेको छ, हामीले बनाएका छौँ, त्यसका पछाडि केही खास कारणहरू छन्। हामीले बारम्बार के भनेका छौँ भन्छ भने हामीले यो बाहिर जो दलहरू छन्, चाहे सत्ताको वरिपरि हुन् वा बाहिर हुन्, कसैले आफूलाई प्रजातन्त्रको ठेकेदार भन्छन्, लोकतन्त्रको, कसैले यसको आफूलाई विकल्प भन्छन्, हैन, बाहिर रहेर विकल्प भन्छन्। हामी त्योभन्दा धेरै टाढा, उनको लाइनमा धेरै टाढा र उनीहरूसँग कतै पनि नमिल्ने, सडकमा रहेका वा सत्ताको वरिपरि रहेका कसैसँग नमिल्ने, हामीले बेग्लै खालको सोच लिएर एउटा राजनीतिक शक्ति, पार्टी भन्नुभन्दा पनि एउटा राजनीतिक लडाइँको निम्ति एउटा शक्ति निर्माण गर्ने सोच बनाएर हामीले दल गठन गरेका छौँ र हामीले दर्ता गराएका छौँ। अब यो के हो भनेर कुरो राख्नु हाम्रो कर्तव्य हो। जस्तो यो किन आवश्यक पर्यो? दलहरू त यति धेरै छन्, हैन, जस्तो बाहिर सडकमा भएका मान्छेहरूसँग मिलेको भए पनि हुन्थ्यो, अथवा चाहिँ सत्ताको वरिपरि जो छन् त्यहीँभित्र गरे पनि हुन्थ्यो भन्ने खालका धेरै चाहिँ जिज्ञासा प्रश्नहरू पनि यदाकदा सुन्ने गरिन्छ। सबैलाई त्यो लाग्न पनि सक्छ। तर मलाई के लाग्छ भन्छ भने अब हामी त्यसबाट धेरै टाढा छौँ। मैले भने हामी त्यसबाट टाढा छौँ। हामीले निकै नयाँ कुरो उठाएको छौँ। जस्तो हामीले एउटा युगान्तकारी परिवर्तनको कुरो उठाएको छौँ। जस्तो सुगौली सन्धिको युगको अन्त्य नगरिकन हामी अगाडि बढ्न सक्दैनौँ। एउटा हामीले आफ्नो स्वदेशीपन, आफ्नोपन जे गुमायौँ, यसको चाहिँ पुनर्प्राप्ति नगरिकन हामी अगाडि बढ्न सक्दैनौँ। त्यसलाई हामीले पुनर्जागरण आन्दोलन भनेका छौँ। र अब राजनीतिक क्षेत्रमा आउँदाखेरि राष्ट्र पहिलो अथवा राष्ट्रको सर्वोपरिताको एउटा मान्यता नबोकिकन हामी राजनीति गर्न सक्दैनौँ। यो अन्तर्गत रहेका केही मुख्य विषयवस्तुहरू जसलाई हामीले आफ्नो मौलिक सोचका साथ अगाडि बढाउन खोजिरहेका छौँ, जसको आधारमा तृणमूल नेपाल गठन भएको छ, त्यसका खास केही थोरै, अब हाम्रो दस्तावेजमा धेरै चिजहरू छन्, तर त्यसमध्ये खास केही थोरै बुदाहरू, 10-15वटा बुदाहरू मात्रै म यहाँ राख्न चाहन्छु। पहिलो कुरो, हामीले चाहिँ हाम्रो चाहिँ अभिष्ट हो युगान्तकारी परिवर्तन। हामीले भने सुगौली सन्धि पछिको राज्य प्रणालीभित्र बसेर यसलाई स्वीकार गरेर यसलाई मानेर हामी देश बनाउन सक्दैनौँ। हाम्रो निष्कर्ष यो हो। किन हुन्छ भने यो नवऔपनिवेशिक एउटा संरचनामा आधारित छ। अब सत्ताको कन्ट्रोल, नियन्त्रण चाहिँ विदेशी शक्तिको हातमा छ र हामीलाई विभिन्न सन्धि सम्झौताले यसरी उनले बाँधेका छन् कि यसभित्र बसेर हामी हलचल गर्न सक्दैनौँ। हाम्रो स्वविवेकले काम गर्दैन। त्यसकारणले यो दासत्वको जो युग हो, यो युगको अन्त्य गर्न जरुरी छ। एउटा कुरा हाम्रो। दोस्रो चाहिँ मैले भने हामीले पुनर्जागरण आन्दोलन भनेको छौँ। हाम्रो दोस्रो चाहिँ तपाईँको पाटो विशेषता, हामीले सबै चिज गुमाएका छौँ अहिले, हैन। हामीले हाम्रो सोच्ने तरिका गुमाएका छौँ, हामीले हाम्रा विचार प्रणालीहरू गुमाएका छौँ, हामीले हाम्रा मूल्य मान्यता गुमाएका छौँ, हामीले हाम्रो जीवन पद्धति गुमाएका छौँ, आचरण गुमाएका छौँ, हामीले हाम्रा सामाजिक सम्बन्धहरू गुमाएका छौँ र खानपान, रहनसहन, वेशभूषा, भाषा लगायत हामीले थुप्रै चिज गुमाएका छौँ। अब त्यसै कारण वैचारिक रूपमा, मानसिक रूपमा हामी विदेशीहरूको गुलाम भएर बस्नु परेको अवस्था छ। त्यो भनेको के भन्छ भने हामीले केही गर्न सक्छौँ, हैन, हामीले केही गर्न सक्छौँ। हामी पनि दिमाग भएका मान्छे हौँ भने सोच्ने प्रक्रिया नै हाम्रो बन्द भएको छ, हाम्रो आत्मविश्वास गुमेको छ, हाम्रो इच्छा शक्ति गुमेको छ। यो सबै के कारणले भयो त भन्छ भने हामीले आफ्नोपन गुमाउनुको कारणले भयो। अब त्यसकारणले गर्दाखेरि जब म को हुँ अथवा म यो हुँ भन्ने मेरो सोचै छैन भने मैले चाहिँ आफ्नो जिन्दगीको निम्ति अरूलाई धुरी बनाएर हेर्नुपर्ने हुन्छ। हामी त्यो अवस्थामा छौँ अहिले। त यसबाट कसरी मुक्त हुने भन्नको निम्ति हामीले एउटा व्यापक रूपमा चाहिँ एउटा व्यापक दायराको पुनर्जागरण आन्दोलन अगाडि बढाउन जरुरी छ सबै क्षेत्रमा। हाम्रो दोस्रो चाहिँ तपाईँको विशेषता भनौँ, मैले अघि पनि भने हाम्रो तेस्रो चाहिँ तपाईँको विशेषता, हाम्रो दलको तेस्रो विशेषता राष्ट्र पहिलो भन्ने एउटा मान्यतामा आधारित राजनीतिक लडाइँ। जस्तो अहिलेसम्म हामीले अभ्यास देखेको, कहिले त राष्ट्रभन्दा माथि, देशभन्दा माथि राजालाई राखियो, कहिले चाहिँ तपाईँको देशभन्दा माथि दलहरू रहे। जस्तो यो प्रजातन्त्र नामको जो चाहिँ एउटा पाखण्ड छ, यो पाखण्ड दलीय सर्वोच्चतामा आधारित पाखण्ड हो। यसको सिद्धान्त दलीय सर्वोच्चता हो। दलहरू छैनन् भने प्रजातन्त्रै छैन भन्ने यसको व्याख्या छ। यसले राष्ट्र मान्दैन, राष्ट्रलाई सर्वोपरि राख्दैन। त्यसै कारणले यो प्रणालीको विरुद्धमा राष्ट्रलाई सर्वोपरि राख्ने, राष्ट्रिय हित विपरीतका कुनै पनि कुराहरू अस्वीकार गरेर जाने जुन एउटा मूल्य मान्यता हो, त्यसलाई स्थापित गर्ने भनेर हामीले राष्ट्र पहिलोको एउटा राजनीतिक लडाइँ अगाडि बढाउने सङ्कल्प हामीले लिएका छौँ। चौथो
हामीले के भनेका छौँ भने माटोको संस्कृतिमा आधारित दिगो विकास भनेका छौँ। जस्तो दिगो विकास भन्ने शब्द धेरैको मुखबाट सुनिन्छ हैन, हाम्रो त्यो होइन। जस्तो राष्ट्रसङ्घले पनि मान्छेको बहकाउने त्यही भनेको छ। साम्राज्यवादी लुटेराले जसले बजार अर्थतन्त्रको कुरा गरिरहेछ, जसले पुँजी सञ्चयको निम्ति एउटा विकासको मोडेल तयार पारेर बसेको छ, नाफा कमाउनुको निम्ति उसले पनि दिगो विकास भनिदिएको छ। हाम्रो त्यो शब्द चयनमा त्यो होइन। हाम्रो भनाइ के हुन्छ भने माटोको पुनरुत्पादन क्षमता नष्ट नहुने गरी र प्राकृतिक स्रोत साधनहरू पुरै सम्पूर्ण समाप्त नहुने गरी विकासको एउटा नमुना बनाइनुपर्छ, ताकि हामी सधैँभरि त्यसबाट एउटा उपज चाहिँ लिइराख्न सकौँ हैन। जस्तो अहिलेको समस्या के हुन्छ भने माटोको संस्कृति बनाए के हुन्छ भने यो एक खालको इकोलोजी हो, यो पर्यावरणसँग जोडिएको कुरो हो। हाम्रो अर्थतन्त्र कस्तो हुनु पर्यो भन्छ भने हाम्रो आर्थिक उत्पादन प्रणालीबाट माटो पनि बाँच्नु पर्यो हैन, उसको जो गुणतत्व छ त्यो पनि बाँच्नु पर्यो, त्यसबाट वनस्पति पनि बाँच्नु पर्यो, त्यसबाट हाम्रो स्वास्थ्य पनि बाँच्नु पर्यो, अरू जीव पनि बाँच्नु पर्यो र टोटल जो चाहिँ तपाईको पर्यावरण हो यो पनि सन्तुलित रूपमा रहनु पर्यो। यो चिजले मात्रै हामीलाई सधैँभरि चाहिँ तपाईको जीवित रहन दिन्छ, सधैँभरि त्यो स्रोत साधनलाई चाहिँ उपयोग गर्ने एउटा सम्भावना प्रदान गर्दछ। तर अहिलेको चाहिँ तपाईको विकासको चाहिँ मोडेल नमुना के हो भन्छ भने अधिकतम रूपमा स्रोत साधन र प्रकृतिको दोहन गरेर हैन नाफा कमाउने र सबै पर्यावरण चाहिँ सन्तुलन चाहिँ समाप्त पार्दिने कोणबाट चाहिँ विश्वका सारा साम्राज्यवादी अगाडि बढेका छन् हैन। अब पश्चिमी देशहरू, पूर्वीय देशहरू कतिपय अगाडि नाफाको सिद्धान्तबाट अगाडि बढेका छन्। त्यसको परिणाम के भइरहेको छ भन्छ भने जस्तो माटो क्यान्सर छ आज हैन। माटो चाहिँ प्राण तत्त्व होइन, जीवनको तत्त्व होइन कि माटो क्यान्सर भएको छ। अहिले माटोबाट जे उत्पादन हुन्छ त्यो सबै विषय उत्पादन हुन्छ। जस्तो अहिले हामीले आम रूपमा प्रत्येक मान्छे जो रोगी भयो नि आज त्यो रोगी किन भइरहेछ भन्छ भने माटो क्यान्सर छ हैन। रासायनिक तत्त्वको प्रयोगले गर्दाखेरि माटो क्यान्सर छ। आज तपाईँ खेतमा जानुहोस्, त्यहाँ चाहिँ गङ्गटा भेट्नुहुन्न, माछा भेट्नुहुन्न, गडेउला भेट्नुहुन्न, साँपहरू भेट्नुहुन्न, अथवा फट्याङ्ग्राहरू भेट्नुहुन्न, भ्यागुताहरू भेट्नुहुन्न। यो सबै जीवहरूबाट त्यो हाम्रो खाद्यान्नले जुन तत्त्व पाउँथ्यो त्यो सबै मरेर गयो। अब उत्पादन हुने जुन खाद्यान्न छ त्यसमा के छ, त्यसमा चाहिँ तपाईको युरिया छ, त्यसमा डिएपी छ, यस्तै विषाक्त रसायन मात्रै छ। हाम्रो धानमा पनि विषै फलिरहेको छ, हाम्रो चाहिँ दाल चाहिँ अथवा चाहिँ तरकारीमा पनि विषै फलिरहेको छ। त हामीले त्यो विष खाइरहेका छौँ र हाम्रो गर्भैदेखि रोगी भइरहेका छौँ। अब यो किन भयो भन्दाखेरि सोइल कल्चर जो माटोको संस्कृति भन्छ यसलाई नमान्ने र केवल पैसाको निम्ति चाहिँ तपाईको उत्पादन र निर्माण भनेको पैसाको निम्ति मात्रै हो भन्ने जो उपभोक्तावादी पश्चिमा जो चाहिँ तपाईको एउटा आर्थिक अवधारणा आयो यसले सबै चिज सिद्ध्यायो। त्यसकारणले गर्दाखेरि हामीले एउटा पर्यावरणीय सन्तुलनलाई कायम राखिकन, जस्तो पर्यावरण सन्तुलन भनेपछि त्यहाँ चाहिँ अब तापको कुरा आउँछ, हावाको कुरा आउँछ, पानीको कुरा आउँछ, वनस्पतिको कुरा आउँछ, अरू जीवका कुरा आउँछन्, माटोको कुरा आउँछ। यो सबै चिजलाई चाहिँ एउटा माटोको संस्कृतिबाट हेर्नु पर्यो। माटोको वरिपरि यो सब चिज छ। त्यसकारणले माटोको कल्चर भनेको यो सबै चिजलाई सन्तुलनमा चाहिँ तपाईको अगाडि बढाउने भनेको हामीले माटोको जो उत्पादन गर्ने क्षमता हो त्यो कहिले पनि नसकिने गरी हामीले उत्पादनको ढाँचा त्यो दायराबाट मात्रै बनाउनु पर्छ। त्यो मात्रै दिगो विकास हो, त्यसले मात्रै सधैँभरि चाहिँ तपाईको एउटा विकासको सम्भावना दिन सक्छ। हाम्रो चाहिँ तपाईको चौथो विशेषता, हाम्रो पाँचौँ चाहिँ हामीले उठाएको कुरा समाज केन्द्रित विचारधारा। जस्तो हामीले समाज केन्द्रित विचारधारा विकास गर्न खोजिरहेका छौँ। समाज केन्द्रित भनेपछि जस्तो राजनीतिको क्षेत्रमा, समाजको क्षेत्रमा वा विकास निर्माणको क्षेत्रमा त्यो समुदायलाई, जसलाई हामी जनता भन्छौँ, जसलाई हामीले सर्वसाधारण भन्छौँ वा जनसाधारण भन्छौँ, त्यो तबकालाई मजबुत कसरी बनाउने हाम्रो मुख्य ध्यान त्यहाँ छ हैन। किन भन्छ भने हामीले इतिहासमा जति पनि व्यवस्था प्रणालीहरू प्रयोग भए त्यो समुदायलाई ध्यान दिएर त्यसलाई बलियो बनाउने खालको कुनै पनि प्रणाली हामीले देखेनौँ हैन। एउटाले एउटा तबकालाई जोड दिएर गएको छ, अर्काले अर्को तबकालाई जोड दिएर गएको छ। त्यसकारणले समुदाय लक्षित अथवा समुदायलाई केन्द्रबिन्दु बनाएको एउटा राजनीतिक विचारधारा के हो हामीले त्यहाँ बहस गरिरहेका छौँ। यसका निम्ति जस्तो हामीले गणराज्य समाजको कुरा गरेका छौँ। गणराज्य समाज भनेको गण भनेको नागरिकहरूको
एउटा चाहिँ नागरिकहरूका बीचको जो सम्बन्ध हो त्यही सम्बन्धको चाहिँ योग तपाईँको समाज हो र अब समाजको कानुनी अभिव्यक्ति तपाईँको राज्य हो र नागरिक समाज राज्य यो तिनलाई जोड्ने जो सिस्टम हो त्यो व्यवस्था हो। त्यसैले गर्दाखेरि यो कुनै पनि चिजलाई अलग्यारी हेर्न सकिँदैन अथवा एउटाको स्वार्थ अर्कोसँग बाजिँदैन, बजाउन सकिँदैन। त यसरी एउटा पूर्णतामा कसरी चाहिँ तपाईँको हामीले व्यवस्था प्रणालीलाई हेर्ने र बुझ्ने भन्ने कुरा हामीले निकै जोड दिएर उठाएका छौँ र त्यही अनुसार जस्तो शासन प्रणालीमा समुदाय कसरी बलियो बनाउने, अर्थतन्त्रतिर समुदायलाई बलियो बनाउनको निम्ति हामीले चाहिँ सामुदायिक अर्थतन्त्रको कुरा उठाएका छौँ र अब जस्तो समाजलाई बलियो बनाउनको निम्ति हामीले नैतिक समाजको कुरा गरेका छौँ हैन। जस्तो अहिले व्यक्तिपरक समाज छ नि, व्यक्ति स्वतन्त्रताको एउटा सिद्धान्तमा आधारित जो एउटा समाजको परिकल्पना गरिएको छ, यसले नैतिक समाज बनाउँदैन। त नैतिक समाजको निर्माण कसरी गर्ने यो सबै क्षेत्रमा हामीले अत्यधिक जोड दिएका छौँ ताकि जो जनसाधारण भन्ने पङ्क्ति छ यो बलियो होस्, सबै क्षेत्रमा यो बलियो होस्। शासक बलियो बनाउने यो परम्परालाई हामीले तोड्नुपर्छ भन्ने चाहिँ हामीले सोच विकास गरेका छौँ। अर्को चाहिँ छैठौँ हाम्रो विशेषताको सिद्धान्त भन्छौँ। विशेषताको सिद्धान्त भनेको के हो भन्छ भने जस्तो प्रकृतिको सिर्जना कस्तो छ भन्छ भने हरेक चिजलाई प्रकृतिले विशिष्ट बनाएको छ हैन। त्यो नै प्रत्येक चिजको पहिचान हो। जस्तो म छु, अब संसारमा चाहिँ यो पृथ्वीमा लगभग चाहिँ 7.5 देखि 8 अरब मान्छे छन् भनी चाहिँ अब मोटामोटी अनुमान छ अहिले। अब यो 7-8 अरब मान्छेहरूको बिचमा मेरो स्वभावको हिसाबले र मेरो चाहिँ तपाईँको रूपको हिसाबले हैन, मेरो अन्तर्निहित स्वभाव र मैले बाहिर देखिने रूप, यो दुईटा पाटोमा र अब स्वभाव र रूपले निर्धारण गर्ने जो गुण हो यो तीनटै पाटोमा म जस्तै अर्को कुनै पनि मान्छे यो पृथ्वीमा छैन हैन। मेरो अर्को प्रतिलिपि छैन, पूर्ण रूपमा अर्को प्रतिलिपि छैन। त्यस्तै गरेर अर्को कुनै जीवको प्रतिलिपि पनि छैन। जस्तो एउटा किरा संसारको कुनै किरासँग मिल्दैन हैन, एउटा चाहिँ पशु संसारको अर्को पशुसँग मिल्दैन, एउटा वनस्पति संसारको अर्को वनस्पतिसँग मिल्दैन। त्यति मात्रै होइन कि जो जड जगत छ जसलाई हामी माटो ढुङ्गा आदि इत्यादि भन्छौँ नि, यो पनि एउटा चिज अर्कोसँग मिल्दैन हो। यो जो विशिष्टता हो, यो विशिष्ट पहिचानको जो त अद्वितीयता हो, यो नै प्रकृतिको बडा गजबको सिर्जना हो, प्रकृतिको चाहिँ अद्भुत सिर्जना हो। यसैलाई मैले पहिचान भन्छु। पहिचान भनेको यही हो, यो विशिष्ट छ, आफ्नो क्षेत्रमा यो विशिष्ट छ र यो अद्वितीय छ। त्यसकारणले अब यो जस्तो प्रकृतिकै दबै रचना हो, यो प्रकृतिको यो सिर्जना हो भने हामीले के बुझ्नुपर्छ भन्छ भने समाज पनि यसै गरी बनेका छन् र संसारमा जति समाज छन् वा समाज भनेको त्यससँग संस्कृति पनि जोडिएको छ, सभ्यता पनि जोडिएको छ, संस्कारहरू पनि जोडिएका छन्। यी सबै आफ्नो ठाउँमा विशिष्ट छन्। जस्तो अमेरिकी समाज र तपाईँको चिनिया समाज मिल्दैन हैन। किन मिल्दैन भन्छ भने त्यहाँको परिवेश, त्यहाँको हावापानी अथवा त्यहाँको चाहिँ प्राकृतिक स्रोत साधन, त्यहाँको चाहिँ जलवायु अथवा त्यहाँको सामाजिक सम्बन्ध र त्यहाँका मानिसहरूले आवश्यकता अनुसार निर्माण भएका सबै चिजहरूको कारणले अमेरिकी समाज र चिनिया समाज मिल्दैन, कहिले पनि मिल्दैन। रसियन समाज र चाहिँ तपाईँको नेपाली समाज कहिले पनि मिल्दैन, एउटै हुन सक्दैन। त्यसैले समाज पनि विशिष्ट छन्, संस्कृतिहरू पनि विशिष्ट छन्, संस्कारहरू पनि विशिष्ट छन्। यो चाहिँ परिवेशको उपज हो हैन, यो हामीले बनाएको होइन। हाम्रो जीवन निर्वाहको निम्ति, हामी बाँच्नको निम्ति वा जीवन सञ्चालनको निम्ति चाहिँ आवश्यकताले निर्माण गरेका चिजहरू हुन्। यिनी कसरी थोपरेका चिजहरू हुन्, यिनी सबै आफ्नो ठाउँमा विशिष्ट छन्। जब दुनियाँ नै विशिष्ट छ हैन, हाम्रो तृणमूल नेपालको धारणा के हुन्छ भने जब दुनियाँ नै विशिष्ट छ भने हैन, जस्तो विश्व व्यवस्था भन्ने कुरा हुँदैन, यो भ्रम हो हैन। जस्तो राष्ट्रसङ्घ पश्चिमाहरूले, पुँजीवादीहरूले, साम्राज्यवादीहरूले उठाए हामीलाई कज्याउनुको निम्ति विश्व व्यवस्था। जब मैले भने विश्व व्यवस्था भन्छ नि, वर्ल्ड अर्डर भन्छ नि यिनीहरू हैन, संसारलाई कज्याउने उनको मान्यताको, उनको सिद्धान्तको र उनले बनाएको चाहिँ तपाईँको प्याटर्नभित्रको एउटा व्यवस्थाको परिकल्पना उनले गरेका छन् अरूलाई गोरु बनाएर जोत्नको निम्ति हैन। जब चाहिँ अमेरिकन समाज र नेपाली समाज मिल्दैन तब अमेरिका र नेपाललाई चलाउने चाहिँ एउटै व्यवस्था भनेको के? यो बिल्कुल भ्रम र काल्पनिक कुरा हो। त्यही कारणले नेपालमा हामीले स्थानीय स्वशासन किन भन्यौँ? स्थानीय स्वशासन किन भन्यौँ भन्छ भने जस्तो जिल्ला जिल्लामा अथवा क्षेत्र क्षेत्रमा हैन, मानिसहरूको बीचको सम्बन्ध, त्यहाँका संस्कृतिहरू, त्यहाँका परम्पराहरू, आवश्यकताहरू अथवा चाहिँ माटो, हावापानी सब चिज फरक छ, उत्पादन पनि फरक फरक खालको हुन्छ भनेपछि अब जुन ठाउँको जो विशेषता छ त्यो विशेषता अनुसार त्यसलाई स्वायत्त प्राकृतिक विशेषता अनुसार है, मैले प्राकृतिक विशेषता अनुसार
त्यसलाई स्वायत्त के अरे स्वशासित बनाइदिने हो भने त्यो चल्न सक्छ। तर सबैको लगाम कृत्रिम रूपले चाहिँ सबैको लगाम एउटै ठाउँमा राखेर त्यसलाई अत्यधिक केन्द्रीकृत गरिदियो भने त्यहाँ अन्तर्विरोध पैदा हुन्छ, त्यो चाहिँ चल्दैन। जस्तो अहिले हामीले विश्वमा जो विस्फोटक परिस्थिति देखिरहेका छौँ होइन, जो ध्रुवीकरण अहिले चाहिँ पुरै संसारै चाहिँ तपाईँको सुहावनी हो कि भन्ने खालको एउटा शत्रुतापूर्ण ध्रुवीकरण अगाडि केले बढायो त भन्दाखेरि यस्तै चाहिँ विकृत सोचहरूले बनाए। जस्तो उनीहरूले विश्व व्यवस्था भने एउटा विकृति लाग्ने जबरजस्ती लादे होइन, नवउदारवाद भने, उनले बजार अर्थतन्त्र भने, अर्कालाई लुटे दमन गरे, आफ्नो चिज थोपरे, कति दिन चल्छ त्यो, कति दिन चल्छ। त्यसले बिस्तारै बिस्तारै जुन एउटा असन्तोष र अन्तर्विरोध विकास गर्दै ल्यायो त्यो आज विस्फोट हुने दिशातिर गयो। त्यस कारणले गर्दाखेरि हामीले विशिष्टताको सिद्धान्तलाई अलिक ठिक ढङ्गले बुझौँ। विशिष्ट सबै चिज आफ्नो ठाउँमा विशिष्ट छ र त्यो विशिष्टताको बिचमा समन्वय गर्ने एउटा मेकानिजम हुनुपर्छ। हामी त्यस्तो व्यवस्था हुनुपर्छ भन्ने कुराको हामी विरुद्ध छौँ, त्यसको निम्ति एउटा मेकानिजम हुनसक्छ, हामी त्यसको निम्ति मेकानिजम बनाऊँ। जस्तो हामीले नेपालको सन्दर्भमा भन्न खोजेको स्थानीय स्वशासन होइन, व्यवस्था भनेको त्यो हो। र अब सबै स्थानीय स्वशासित क्षेत्रहरूलाई समन्वय गर्नको निम्ति केन्द्र एउटा मेकानिजम हुनसक्छ, समन्वय गर्ने एउटा केन्द्र मेकानिजम हुनसक्छ। अब त्योभन्दा बढी केन्द्रबाट सारा केन्द्रीकृत सत्ता चाहिँ केन्द्रबाट चलाउने वा प्रदेशको नाममा यो विदेशी एजेन्डा थोपरेर अर्को बिचौलियाहरूको एउटा मेकानिजम तयार पार्ने यो चिजले हाम्रो समाधान निकाल्दैन। अब एउटा विशिष्टताको सिद्धान्त हामीले अर्को चाहिँ संस्कृतिको क्षेत्रमा हामीले अलिकति पृथक ढङ्गले, जस्तो आजसम्म हामीले सामाजिक संस्कृतिको विषयमा बहस गऱ्यौँ होइन, तर हामीले अहिले जैव सामाजिक संस्कृतिको बहस गरिरहेका छौँ र हामीले जैव सामाजिक संस्कृतिलाई कसरी विकास गर्ने र यसलाई कसरी चाहिँ मान्छेहरूको बिचमा बुझाउने भन्नेमा जोड दिइरहेका छौँ। त्यो भनेको के हुन्छ भने तपाईँ हामीसँग संस्कृतिका विविध खालका संस्कृतिहरू छन्। जस्तो मानवीय समाजको कुरा गर्नुहुन्छ भने हामीसँग भौतिक संस्कृति पनि छ, जस्तो यो सहर बजार यातायात भौतिक विकासहरू प्रविधिहरू होइन। अब जति पनि हामी देख्छौँ हवाई जहाज रकेटदेखि लिएर सारा चिज जति देख्छौँ यो भौतिक संस्कृतिको एउटा पाटो हो। हामीसँग अर्को एउटा चाहिँ आत्मिक संस्कृति छ, जस्तो चिन्तन मनन ध्यान अथवा चाहिँ तपाईँको पूजा प्रार्थना जस्ता हाम्रा संस्कार जति पनि छन् नि, यिनी हाम्रा आत्मिक संस्कृतिभित्र पर्दछन्। र अर्कोतिर हामीसँग सामाजिक सम्बन्ध छ, जस्तो विभिन्न चाडपर्वहरू होइन। अब चाडपर्वहरू छन् जस्तो एउटा समाजको आवश्यकतालाई प्रतित्व गर्ने, जस्तो माघे सङ्क्रान्ति भनेर हामीले मनायौँ, त्यो एउटा सामाजिक संस्कृति हो। हामीले फागुन 15मा चाहिँ तपाईँको मनाउँछौँ, के अरे असार 15 हामी मनाउँछौँ, त्यो एउटा सामाजिक संस्कृति भयो। माने समाज र त्यसको सम्बन्धसँग जोडिएका कतिपय चाहिँ चाडपर्वहरू छन्, हाम्रा संस्कृतिहरू छन्, त्यस खालको पनि संस्कृति हुन्छ। यो भयो समाजको पाटो होइन। एउटा चाहिँ भौतिक संस्कृति, एउटा आत्मिक संस्कृति, एउटा चाहिँ सामाजिक संस्कृति, यो भयो चाहिँ तपाईँको भौतिक पाटो, के अरे चाहिँ तपाईँको सामाजिक पाटो भयो। तर संस्कृति यति मात्र हुँदैन, त्यो अन्य जीव जगतसँग पनि जोडिएको छ होइन। जीव मात्र होइन, त्यो अजीव जगतसँग पनि जोडिएको छ। जस्तो संस्कृति भनेको के हुन्छ भने हाम्रो जलवायु कसरी सफा राख्ने त्यो पनि हाम्रो संस्कृतिको एउटा पार्ट हो। पानी कसरी सफा राख्ने त्यो त मृत चिज हो होइन। जस्तो माटो कसरी स्वच्छ राख्ने अथवा चाहिँ तपाईँको ढुङ्गा कसरी चाहिँ सफा राख्ने, जस्तो वनस्पतिहरूसँग हामी मिलेर कसरी बस्ने होइन। अब यो सबै चिजलाई हामीले ध्यान दिएनौँ भने हाम्रो सांस्कृतिक अवधारणा पूर्ण हुँदैन। त्यसकारणले हामीले जैव सामाजिक संस्कृति किन भन्नु हुन्छ भने कमसे कम पनि बाँकी जीव जगत जसभित्र वनस्पति जगत पनि पर्छ, त्यो वनस्पति जगत पनि मेरो प्राण हो, मेरो जीवनको आधार हो। मभन्दा बाहिरको जो जीव जगत छ, चाहे तपाईँ किरा फट्याङ्ग्रा कुरा गर्नुहोस्, पशुपक्षीको कुरा गर्नुहोस् वा कुनै प्राणीको कुरा गर्नुहोस्, त्यो पनि मेरो जीवनको एउटा अङ्ग हो, मेरो जीवनको एउटा पाटो हो भन्ने कुरा हामीले बुझेनौँ भने हामीले कुनै गतिलो संस्कार र संस्कृतिको विकास गर्दैनौँ। यो चिजले हामीलाई बिस्तारै बिस्तारै पतनको बाटोमा, विनाशको बाटोमा लगिरहेको छ। त्यसकारणले हामीले अब सामाजिक संस्कृति मात्र होइन, हामीले जैव सामाजिक संस्कृतिको विषयमा बहस गर्न एकदमै जरुरी भइसकेको छ। अब त्यसपछि हामीले चाहिँ जस्तो अर्को एउटा दृष्टिकोण चाहिँ जस्तो नेपालको सङ्कट हेरेर कुरा गर्दाखेरि
हामीले यसको समाधानको निम्ति हामीले एउटा सिद्धान्तको कोणबाट हेर्नुपर्छ भनेका छौँ। त्यो के हुन्छ भने अन्तर्निर्भरताको सिद्धान्त र एउटा सर्वाङ्गीन दृष्टिकोण अथवा चाहिँ समाधानलाई। जस्तो अहिलेको नेपालको परिस्थिति कस्तो हो भन्छ भने मैले धेरै पटक भनेको छु, यो सामान्य समस्या नभएर, गत्यावरोध नभएर यो सङ्कट हो। यो राज्य प्रणालीको अथवा जीवन प्रणालीको कुनै एउटा भागमा मात्रै देखा नपरेर यो समग्र भागलाई गाँजेको चाहिँ तपाईँको एउटा समस्या हो। त्यस कारणले सङ्कटको अवस्थामा छ र जो यथास्थिति छ त्यो पुरै धर्मराइसकेको छ, त्यो सबै चर्किसकेको छ। त्यस कारणले हामीले समाधान कसरी खोज्नु पर्यो भन्दाखेरि एउटा यसलाई हेर्ने दृष्टिकोण, जस्तो आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक होइन अथवा प्राकृतिक, ती सबै एक अर्कासँग अन्तर्निर्भरित छन्। एकबाट अर्कोलाई छुट्याएर बुझ्न सकिँदैन, यसको समाधान खोज्न सकिँदैन। किन एउटा चिज बिग्रियो भने त्यसले स्वतः अर्को चिजको असर गर्छ। जस्तो हामीले यति बेला यो जमानामा हामीले अर्थशास्त्रको कुरा गर्दाखेरि होइन, अर्थशास्त्रको मात्रै कुरा गर्दैनौँ, हामी राजनीतिक अर्थशास्त्रको कुरा गर्छौँ, हामी पोलिटिकल अर्थशास्त्रको कुरा गर्छौँ होइन, अथवा चाहिँ तपाईँको समाजको कुरा गर्दाखेरि हामी विशुद्ध समाजको कुरा गर्दैनौँ, हामी आर्थिक समाजको कुरा पनि गर्छौँ, हामी राजनीतिक समाजको कुरा गर्छौँ, हामी नैतिक समाजको पनि कुरा गर्छौँ। त्यस कारणले गर्दाखेरि सबै चिज झेलिएका छन् होइन, एउटाले अर्कोलाई सघाएको छ। यो सिङ्गो सिस्टम के हो भन्छ भने एउटा अर्गन हो। जस्तो हामी एउटा मान्छे छौँ, हामी अर्गन हो, एउटा चाहिँ एकाइ हो, एउटा जैविक एकाइ हो। जस्तो हामीभित्र विभिन्न अङ्गहरू छन्, हाम्रा आँखा छन्, नाक छन्, हातखुट्टा छन्, मस्तिष्क छ, छाला छ आदि इत्यादि। सबै चिजले आफ्नो ठाउँमा काम गरेको छ र मान्छे चाहिँ तपाईँको पूर्ण छ। त्यसलाई हामीले एउटा स्वस्थ मानिस भन्छौँ। यसै गरी चाहिँ राज्य प्रणालीका सबै अङ्गहरू एक अर्काका साधक भएनन्, एक अर्काका पूरक भएनन् भनेपछि राज्य चल्दैन, हामी अपूर्ण हुन्छौँ। त्यस कारणले यो पूर्णतामा एक अर्काप्रतिको निर्भरता, अन्तर्निर्भरताको बाट यो समाधानलाई कसरी हेर्ने र दोस्रो चाहिँ यसको समग्र प्याकेजमा समाधान कसरी खोज्ने, त्यसलाई हामीले सर्वाङ्गीन दृष्टिकोण अथवा होलिस्टिक एप्रोच भनेका छौँ होइन। हामीले समाधान एउटो पाटोमा खोजेर चाहिँ हामी पाउँदैनौँ अब, किन समस्या यो सङ्कट राजनीतिक पाटो मात्रै छैन, आर्थिक पाटो पनि छ, त्यो मात्रै छैन, सामाजिक सांस्कृतिक पाटो पनि छ, त्यो मात्रै पनि होइन, नैतिक पाटो पनि छ, त्यो मात्रै होइन, मनोवैज्ञानिक पाटो पनि छ। त्यसकारणले सबै पक्षको समाधान कसरी खोज्ने, हाम्रो चासो त्यहाँ हो। अन्तर्निर्भरताको दृष्टिकोण र तपाईँको समग्र समाधानको एउटा चाहिँ बाटो। अनि यसलाई हामीले लागू गर्ने कोसिस गरौँ। देशको सङ्कट समाधानको कुरा गर्दा हामीले 10औं नम्बरमा उठाएको चाहिँ तपाईँको मूलभूत बुदा के हो भन्छ भने कर्तव्य प्रधान नागरिक। जस्तो अहिले साम्राज्यवादले के गर्यो, यिनी दलालहरूले के गरे भन्छ भने सबैलाई चाहिँ पुरै व्यक्तिवादी बनाउन चाहिँ एउटा अधिकार प्रधान मानिसको चाहिँ परिकल्पना गरे, एउटा योजनाबद्ध रूपमा त्यो प्रचार गरे। यिनले व्यक्ति स्वतन्त्रताका कुरा गरे, अधिकारका मात्रै कुरा गरे। अब त्यसले परिणाम अहिले कस्तो नेपालको देखियो त भन्छ भने नेपालमा यस्तो मैले चाहिँ सङ्गठन देख्दैन, कुनै राजनीतिक सङ्गठन, कुनै अर्को संस्था, कुनै व्यक्ति, कुनै समूह, केही पनि मैले यस्तो देख्दैन जसले आफ्नो कर्तव्यको कुरा गर्छ। सबैले अधिकार भन्छ, सबैलाई अधिकार चाहिएको छ। यो भनेको के हुन्छ भने यो भनेको विश्वास। माने विदेशीहरूले यसरी छिन्न भिन्न सबै सम्बन्धहरू यसरी तोड्ने एउटा डिजाइन बनाएर अगाडि बढे कि व्यक्ति समानान्तर एउटा सार्वभौम इकाइको रूपमा खडा गरिदिए। उनले व्यक्तिलाई सार्वभौम इकाइको रूपमा खडा गरिदिए। प्रत्येक व्यक्ति सार्वभौम छ, प्रत्येकलाई अधिकार चाहिएको छ, कसैले आफ्नो कर्तव्यको अनुभूति गर्दैन होइन। जस्तो व्यक्ति भने के हुन्छ भने त्यो परिवारको सदस्य पनि हो, त्यो परिवारभित्र जस्ता अरू मान्छे पनि छन्, उनको पनि हित र अधिकारको कुरा छ। व्यक्ति भनेको समाजको सदस्य हो, समाजभित्र ऊ जस्ता लाखौँ मान्छे छन्, उनको पनि हित हेर्नुपर्छ। व्यक्ति भनेको राष्ट्रको नागरिक हो, त्यो राष्ट्रभित्र करोडौँ मान्छे छन्, तिनी करोडौँ मान्छेको पनि हितको कुरा छ। त्यसकारणले यस्ता सामूहिक संरचनाको एउटा सदस्यको रूपमा बसेको व्यक्तिप्रति त्यो आफ्नो समाजप्रति, समूहप्रति वा राष्ट्रप्रति पनि कुनै कर्तव्य छ भन्ने भावना यिनले मारे। जस्तो मैले मेरो अधिकारको कुरा गर्दा मेरा परिवारभित्रका बाँकी सदस्यहरूको अधिकार नमर्ने गरी मात्रै मैले कुरा गर्नुपर्छ। त्यसो भन्दा के भन्छ भने त्यो परिवारप्रति मेरो आफ्नो कर्तव्य पनि छ, समाजप्रति मेरो आफ्नो कर्तव्य छ र यो देशप्रति मेरो कर्तव्य छ। यो भावना यिनीहरूले मारे। यो दलाल अपराधीहरूले, यिनी दल नामका दलालहरूले यो भावना मारे र सबैलाई भट्काएर चाहिँ तपाईँको अधिकार प्रधान नागरिक कसरी स्थापित गर्ने भन्ने बाटोमा गए। कर्तव्य प्रधान जो मानिस हो त्यो मानिसको हत्या गरे। त्यसलाई कसरी चाहिँ हामीले जोगाउने,
कसरी बिउताउने यो हाम्रो अगाडिको ठुलो चुनौती हो। नत्र भने तपाईको कहिले पनि चाहिँ स्थिरता आउँदैन, कहिले पनि चाहिँ समाज शान्त हुँदैन, जहिले पनि यस्तै अराजकता रहिरहन्छ। अब त्यसको निम्ति उनीहरूले चाहिँ व्यक्तिलाई अत्यन्तै गलत ढङ्गले चाहिँ तपाईको व्याख्या गरेर अगाडि बढाइरहेका छन्। अब हामीले 11औं नम्बरमा उठाएको कुरा दलीय आन्दोलनको समीक्षा, गम्भीर समीक्षा हुनुपर्छ र त्यो समीक्षा अन्तर्गत हामीले के भनेका छौँ हुन्छ भने 2007 साल, 2046 साल माओवादी युद्ध र 61-62 साल यो चारै प्रकारका जो राजनीतिक आन्दोलन वा विद्रोह जे भन्नुस् यसलाई, यो हामी देख्छौँ नि, यिनीहरू नेपालको आवश्यकता र नेपालको कुनै समस्या समाधान गर्नको निम्ति उठाइएका होइनन्। हामीले इतिहासको राम्रै समीक्षा गर्न जरुरी छ। यो चारै खालका मुभहरू अथवा उथलपुथलहरू के कारणले उठाइयो भन्छ भने जब यिनलाई परिचालित गर्ने विदेशी शक्तिहरूलाई नेपालमा अगाडि बढ्न कुनै समस्या पैदा भयो, कसैले अवरोध खडा गर्यो, कुनै विषय गत्यावरोधको रूपमा आयो भने त्यसलाई पन्छ्याउनको निम्ति दलहरू प्रयोग गरिएका छन्। आन्दोलनको नाटक गरिएको छ, प्रजातन्त्रको पर्दा अगाडि राखिएको छ, मान्छेको हत्या गरेर, निर्दोष मान्छेहरूको हत्या गरेर एउटा चाहिँ तपाईको निष्कर्षपछि यिनलाई सत्तामा पुर्याएर विदेशीहरूले आफ्नो पक्षमा काम गरिरहेका छन् र नेपाललाई लुट्ने र औपनिवेशिक दासत्वमा बाँध्नको निम्ति सबै काम गरिरहेका छन्। हामीले यो दलीय आन्दोलनको इतिहासलाई राम्रोसँग समीक्षा गर्नुपर्छ। यो प्रजातन्त्र हो, यो देश र जनताको निम्ति भएको मुभ हो, यो सबै प्रकारका मुभ हुन् भन्ने यस्तो डरलाग्दो दोषबाट चाहिँ हामी मुक्त हुन सकेनौँ भने हामी देश बुझ्दैनौँ र हामी अगाडिको गन्तव्य पनि हामी ठम्याउन सक्दैनौँ। अब त्यसपछि हामीले 12औं नम्बरमा उठाएको एउटा नयाँ बुँदा अहिले तृणमूल नेपालको मैले कुरा गर्दैछु। हामीले बहुखम्बे विदेश नीति भनेका छौँ। जस्तो अहिलेसम्मको एउटा थिएको के थियो भन्छ भने समदूरीको सिद्धान्त, हैन? समदूरीको सिद्धान्त को एउटा विशेष गरिकन हामीले अलिकति आपत्तिजनक मानेको किन भन्छ भने नेपालको सम्बन्ध जति देशहरूसँग सम्बन्ध छ सबैसँग फरक छ, हैन? चीनसँग एक खालको छ, इन्डियासँग अर्को खालको छ, सम्बन्ध पनि फरक छ, व्यवहार पनि छ, उनले गर्ने व्यवहार पनि फरक छ, अब हामीले गर्ने व्यवहार पनि फरक छ। त्यसकारणले सबै जो दौत्य सम्बन्ध कायम भएका देशहरू छन् सबैसँगको दूरी एउटै हुन सक्दैन, यो बडो काल्पनिक कुरा हो। त्यसकारणले हामीले चाहिँ हाम्रो आवश्यकता, हाम्रो राष्ट्रिय हित अनुसार धेरै खम्बाहरू तयार पारिकन त्यो खम्बाको आधारमा हामीले आफ्नो विदेश नीतिलाई परिभाषित गर्नुपर्छ। जस्तो हाम्रो आवश्यकता अनुसार मोटामोटी जस्तो एउटा खम्बा चाहिँ तपाईको चीन हुने भयो, हैन? दोस्रो खम्बा हाम्रो इन्डिया हुने भयो, तेस्रो खम्बा हाम्रो चाहिँ युरो अमेरिका हुने भयो, एकछिन मानौँ। तेस्रो खम्बा जस्तो अहिलेको समकालीन विश्वको कुरा गर्नुहुन्छ भने यहाँबाट अत्यधिक रूपमा बसाइ के अरे चाहिँ कामको निम्ति गएका जो नेपालीहरूको ठुलो सङ्ख्या छ, हैन? जस्तो मध्यपूर्व भनौँ न, मध्यपूर्वमा ठुलो सङ्ख्या छ, त्यसलाई पनि एउटा खम्बा मानेर, किन त्यहाँ नेपालीहरू छन्, त्यहाँ हाम्रो राष्ट्रिय हित जोडिएको छ, त्यसकारणले त्यसलाई एउटा पिलर मानेर, खम्बा मानेर हामीले त्यो क्षेत्रको एउटा बेग्लै खालको विदेश नीति बनाउन सक्छौँ। विदेश नीतिको एउटा सामान्य सिद्धान्त हुने भयो, सिद्धान्त त सामान्य हुनुभयो, जस्तो असंलग्नता, पञ्चशील आदि इत्यादि सबैसँग चाहिँ दौत्य सम्बन्ध, मैत्रीपूर्ण सम्बन्ध, यिनी सिद्धान्तको कुरा भए। तर अब प्र्याक्टिकल्ली व्यवहारमा जाँदाखेरि वास्तविक सम्बन्ध त्यस्तो हुँदैन। नभइसकेपछि कससँग कसरी डिल गर्ने भन्ने त्यो तरिका नै फरक बन्न जान्छ, त्यसलाई फरक नै पार्नुपर्छ। जस्तो अहिलेको कुरा गर्नुहुन्छ भने हामीले तपाईको इन्डिया र चीनलाई समदूरी बराबरी दूरीमा हामी राख्नै सक्दैनौँ। किन भन्छ भने एउटा देश आक्रमणकारी हो, हाम्रो सारा 65,000 भन्दा बढी जमिन लुट्नेदेखि लिएर यहाँभित्र बसेर मान्छेहरूको हत्या हिंसा गर्ने सारा काम त्यसले गर्दै आएको छ। अर्को देश मित्र देश हो जसले आजसम्म हाम्रो विरुद्धमा केही पनि गरेको छैन, कसरी एउटै दूरीमा रहन सक्छ, हामी कसरी राख्न सक्छौँ? अर्कोतिर तपाईको अमेरिका र म रुसकै कुरा गर्छु, हैन? अमेरिकाले के गरिरहेको छ नेपालमा चाहिँ तपाईको यो 63 सालपछि धर्मको क्षेत्रमा, धर्मको नाममा, जातिको नाममा उसले के गरिरहेको छ? त्यो देश र तपाईको रुसलाई म कसरी समदूरीमा राख्न सक्छु? यो बिल्कुल बकवास, यो दलालहरूको बकवास हो। त्यसकारणले नेपाललाई बहुखम्बे एउटा नीतिमा आधारित एउटा दिशाबाट लैजानुपर्छ र जसले हामीप्रति जस्तो व्यवहार गरेको छ अथवा अर्को पाटोबाट हाम्रो जससँग जे आवश्यकता छ त्यसलाई स्पष्ट रूपमा परिभाषित गरेर हामीले विदेश नीति बनाउनुपर्छ। विदेश नीतिको एउटै पिलर हुन सक्दैन, विदेश नीतिका धेरै पिलरहरू, हाम्रा 3टा पिलर बन्छन् कि 4वटा पिलर बन्छन् कि 5वटा पिलर बन्छन्, त्यो आधारमा एउटा विदेश नीति अवलम्बन गर्नुपर्छ भन्ने चाहिँ हाम्रो धारणा छ। अब त्यसपछि हामीले हाम्रो एउटा अर्को विशेषता, जस्तो हामीले जो दल बनायौँ
यसका निर्माणका 3टा आधार छन्, 3टा पिलर छन्। मैले पहिले पनि तपाईहरुलाई भने सुरुमै व्याख्या गर्दाखेरि यसको एउटा आधार जस्तो देशमा हजारौं समस्या छन् एजेन्डाको रूपमा कुरा गर्दा, इस्युहरूको रूपमा कुरा गर्दा, तर ती सबैलाई मोटामोटी समराइज गरिकन तिनी सबैलाई चाहिँ 3टा वर्गमा बाँड्न सकिन्छ। अब एक खालका समस्याहरू देशको स्वाधीनतासँग जोडिएका छन् र त्यससँग जोडिएका मुद्दाहरूलाई हामीले युगान्तकारी परिवर्तन, युगान्तकारी लडाईँबाट, युग परिवर्तनको लडाईँबाट हल गर्नुपर्छ भनेका छौं। त्यसकारणले हाम्रो एउटा आधार, एउटा पिलर हामीले टेकेको एउटा पिलर चाहिँ युगान्तकारी परिवर्तन हो। दोस्रो पिलर चाहिँ पुनर्जागरण आन्दोलन हो, हैन, हामीले आफ्नोपन कसरी फर्काउने, आफ्नोपनमा कसरी जाने, र तेस्रो चाहिँ पिलर भनेको राष्ट्र पहिलो भन्ने राजनीतिक लडाईँ हो। यो 3टा आधारमा टेकेर हामी यो समग्र आफ्नो चाहिँ गन्तव्यमा अगाडि बढ्न खोजेको हुनाले हामीले दलको नाम त्रिमूल नेपाल राखेको हो। यसका 3वटा मूल छन्, 3वटा जग छन्, टेक्ने 3टा आधार छन् भन्ने आधारमा हामीले त्रिमूल नेपाल नामाकरण गरेको हो। 14औं चाहिँ बुँदा हामीले नेपालको सङ्कटलाई पश्चिमी साम्राज्यवादको इन्डो एसियाली कडी भनेका छौं। इन्डो एसियाली कडी भन्ने हामीले नाम दिएका छौं। हामीले किन त्यसो भन्यौं त भन्दाखेरि यो चाहिँ इन्डियालाई आधार बनाएर हैन अगाडि बढाइएको सङ्कट हो। किन नेपाललाई मात्र हेरी छैन, किन भन्छ भने इन्डिया ठुलो देश हो, हैन, एउटा पश्चिमा ब्लकमा चाहिँ तपाईको सामेल भएर बसेको देश हो र त्यसमा पनि जस्तो इन्डियालाई आधार बनाएर नेपाल किन छानियो भन्ने पछाडि धेरै कारण छन्। एउटा त के हुन्छ भने नेपाल इन्डियासँग सिमाना जोडिएको देश हो, हैन। मैले इन्डो एसियाली कडी भन्ने कुरालाई चाहिँ व्याख्या गर्न खोजेको हैन। किन यो कडीसँग इन्डिया किन जोडियो, यो सङ्कटसँग उनीहरूले किन जोड्यो भन्ने कुरा, एउटा त नेपाल इन्डियासँग सिमाना जोडिएको देश हो। दोस्रो चाहिँ सधैँभरि 200 वर्ष यता इन्डियाको नवऔपनिवेशिक एउटा गुलामको रूपमा काम गर्दै आएको राज्य प्रणाली छ, हैन। अब तेस्रो चीज नेपालका जति दलहरू छन् र तिनका नाममा जति आन्दोलन भएका छन् ती सबै इन्डियाबाट पराजित छन्। तिनको उत्थान र तिनको समापन सबै इन्डियासँग जोडिएको छ। नेपालमा त्यसको नाभिक कहीँ पनि तपाईँ हामी भेट्दैनौँ, नेपालको निम्ति चाहिँ भएकै छैन। चौथो कुरा, नेपाल छानिने चौथो कुरा हुन्छ भने इन्डिया चीन विरोधी शक्ति हो, चीनलाई कसरी रोक्ने भन्ने मिसनमा छ र तिब्बत विभाजन त्यसको मिसनको एउटा हिस्सा हो। र अब तिब्बत विभाजन इन्डियाको पनि मिसनको एउटा हिस्सा भएको हुनाले अब नेपालमा के भन्छ भने तिब्बतसँग सिमाना जोडिएको, सबैभन्दा लामो सिमाना जोडिएको अन्तर्राष्ट्रिय भूमि, त्यसमा पनि तिब्बत आउने र जाने सुगम नाका भएको एक मात्र अन्तर्राष्ट्रिय भूमि नेपाल हो। नेपाल बाहेक कहीँबाट कुनै पनि देशको जमिनबाट तिब्बत आउन र जान सजिलैसँग सम्भव छैन, असम्भव छ। अत्यन्तै विकट दुर्गम ठाउँहरू छन्। र त्यसमा अर्को थप प्लस पोइन्ट के हो भन्छ भने नेपालमा तिब्बती शरणार्थीहरू छन्, दलाइ लामाका मान्छेहरू। यो सबैलाई हिसाब किताब गरिकन इन्डिया अहिले चाहिँ चीनको विरोधको नाममा पश्चिमी कित्तामा चाहिँ ब्लकमा सामेल भएको हुनाले इन्डियालाई आधार बनाएर नेपालको भूराजनीतिलाई निशाना बनाएको पश्चिमा शक्तिले, त्यसकारणले गर्दाखेरि हामीले यसलाई चाहिँ उनीहरूको पश्चिमाहरूको के अरे इन्डो एसियाली कडीका रूपमा उनीहरूले सिर्जना गरेको सङ्कट हो भन्ने चाहिँ हामीले नाम दिएका छौँ। अन्तिममा 15औं नम्बरमा मूलभूत चिज, यस्ता चिज धेरै छन्, म पछि राखुला। अन्तिममा 15औं चाहिँ हाम्रो विशेषता आफ्नोपन के हुन्छ भने हामीले एउटा चिजलाई, तिब्बतको प्रश्नलाई हाम्रो राष्ट्रियताको परिस्थितिजन्य तत्त्व भनेका छौँ, हैन। हाम्रो राष्ट्रियताको निम्ति आवश्यक परिस्थितिजन्य तत्त्व भनेका छौँ। त्यो के कारणले भन्यो हुन्छ भने जस्तो त्यो चीनको पनि आवश्यकता हो। जस्तो यदि तिब्बत चीनको अङ्ग हुन्थेन, अभिन्न अङ्ग हुन्थेन भने नेपाल उहिले अस्तित्व मेटिन्थ्यो, नेपालको अस्तित्व उहिले मेटिन्थ्यो। यसमा हामी स्पष्ट हुनुपर्छ। जस्तो केही दलालहरूले होला केही चाहिँ इन्डो पश्चिमा दलाल, सुराकी र सूचना सङ्कलकहरूले हामीमाथि आरोप लगाउलान् यिनी चीनको पक्षधर हुन्, चिनिया दलाल हुन् आदि इत्यादि भन्दै आएका छन्। तर हामीले एउटा तथ्य र प्रमाण राखेर कुरा गरिरहेका छौँ। जस्तो म तपाईँहरूलाई नाकाबन्दीको कुरा गर्छु। इन्डियाले 4 पटक नाकाबन्दी, नेपालमा 4 पटक नाकाबन्दी लगाइसकेको छ र अब तीनतिरबाट नेपाल इन्डियाले घेरेको छ। तपाईँ हामीलाई थाहा छ, एउटा भूपरिवेशी देश हो। हामीलाई समुद्रसम्म पुग्ने बाटो उसले दिइरहेको छैन, जो अन्तर्राष्ट्रिय कानुनले हामीलाई अधिकार दिन्छ त्यो बाटोसम्म उसले दिएको छैन। र हामीलाई मास्नको निम्ति उसले तराई विभाजन गर्ने मिसन चलाउनेदेखि लिएर हैन हर चिज गरेको छ। नक्कली नागरिकता, जन्मको आधारको नागरिकता ऐन बनाउनेदेखि लिएर हर चिज गरेको छ नेपाललाई अस्तित्व समाप्त पार्नको निम्ति। र त्यतिले नपुगेर उसले 4 पटक नाकाबन्दी लगायो अहिलेसम्म। तपाईँ हामी कल्पना गरौँ, तपाईँ कल्पना गर्नुहोस्, यदि तिब्बत पनि
चीनको अङ्ग नरहेको भए नेपाल कहाँ पुग्थ्यो? तीनतिरबाट इन्डियाले घेरिएको नेपाल, तिब्बत पनि उनको प्रभावमा भएको भए नेपाल कहाँ पुग्थ्यो? हामी कल्पना गरौँ। नेपाल आज होइन 70 वर्ष अगाडि नेपाल इन्डिया भइसक्थ्यो, 70 वर्ष अगाडि। त्यस कारणले गर्दाखेरि हामीले के बुझ्न जरुरी छ भन्छ भने तिब्बत चीनको एउटा अङ्ग, अभिन्न अङ्ग रहेन, अथवा हामी एक चीन नीतिको पक्षमा दृढतापूर्वक उभिएनौँ भने त्यो हामी देश गुमाउँछौँ। त्यति हो, हामीले देश गुमाउँछौँ। त्यो हामी गुमाउने पक्षमा आफ्नो भूमिका खेलिरहेका हुन्छौँ। हामीले त्यो बुझ्न जरुरी छ। त्यस कारणले गर्दाखेरि माने हाम्रो भूराजनीतिक परिस्थिति, मैले यसलाई चाहिँ परिस्थिति जन्य तत्त्व किन भन्छ भने हाम्रो भूराजनीतिक परिस्थिति यस्तो छ कि हामी तिब्बत चीनको अभिन्न अङ्ग हो भन्ने त मान्यताबाट डगमगायौँ भने त्यो हाम्रो त्यो डगमगाई हाम्रो आफ्नै देशमाथिको आक्रमण हुन्छ, हाम्रै सार्वभौम सत्तामाथिको आक्रमण हुन्छ, हामीले देश गुमाउँछौँ। त्यसकारणले गर्दाखेरि तिब्बतको मामिलामा हामी एकदम स्पष्ट हुनुपर्छ। यही प्रश्न चीनसँग पनि जोडिएको छ। जस्तो चीन र नेपालको बलियो सहकारीको आधार यही हो। जस्तो नेपाल मात्र होइन, तपाईको नेपाल चाहिँ सार्वभौम रहेन, नेपाल अखण्ड रहेन भने तिब्बत जो चीनको अङ्ग छ त्यो पनि ठुलो जोखिममा पर्छ। किन? नेपालले बीचमा त्यो भूमिका खेलेको छ हैन, नेपालले बीचमा चाहिँ त्यो भूमिका खेलेको छ, जसको कारणले विदेशी ताकत चीनभित्र छिर्न सकेको छैन अथवा तिब्बतको सिमानामा गएर बस्न सकेको छैन। अब चीन पनि सुरक्षित छ नेपालको कारणले, नेपाल सुरक्षित छ तिब्बत चीनको हुनुको कारणले। त्यसकारणले यो परिस्थिति जो जन्य तत्त्व छ यसलाई हामीले बलियोसँग बस्नुपर्छ। हामीले यिनी चिजहरूलाई आफ्नो चाहिँ आधारभूत मान्यताहरू बनाएर यो दल निर्माणको प्रक्रियामा हामी गएका हौँ। मेरो यहाँहरू सबैलाई अनुरोध छ, यस्ता मुद्दाहरूमा गहिरिएर बहस गरौँ। अब बहेर गरौँ। हामी पुरानो चिन्तन र सोचमा अडिराख्नु हुँदैन, यो चाहिँ गोलचक्रमा घुमिराख्नु हुँदैन। यो दिशातिर यहाँहरू सबैको सहकार्य होस्, सबैको इच्छाशक्ति अगाडि बढोस् र यो बहसले तीव्रता पाओस् भन्ने यहाँहरू सबैसँग मेरो आग्रह छ। हस्, धन्यवाद। जय जननी।